अब यो प्रिन्सिपल अफ होमोजेनिटी गर्नुभन्दा अगाडि हामीलाई बेसिक चीज जान्न एकदमै जरुरी हुन्छ। जस्तै युनिटहरु भयो र प्रत्येक लेटरको अर्थ, तिनीहरूको नाम त्यो बुझ्न जरुरी छ हामीलाई। जस्तै हामी कहीं सुन्छौं भी, यू, ए, एस, टी हैन। अब यहाँ पनि जस्तै प्रेसर पी, फोर्स एरिया ए हैन, सरी फोर्स एफ अनि त्यसपछि एरिया ए हैन। त्यस्तै हम कहिलेकाहीँ मास एम हैन। त यस्ता जुन अक्षरहरू आउँछन् त्यो हामीलाई जान्न एकदमै जरुरी हुन्छ। इनिशियल फाइनल भेलोसिटी, इनिशियल भेलोसिटी, एक्सेलरेशन, डिस्टेंस, टाइम, मास यो सब जान्न जरुरी हुन्छ। र यिनीहरूको युनिट जस्तै मिटर पर सेकेन्ड, यसको पनि मिटर पर सेकेन्ड, यसको मिटर पर सेकेन्ड स्क्वायर, यो डिस्टेंस हो यसको मिटर, यो टाइम हो सेकेन्ड, यसको यो मास हो यो केजी हैन। त यस्तो बेसिक चीज हामीले जान्न एकदमै जरुरी हुन्छ। अब त्यसपछि यो इक्वेसनलाई हामी यसको होमोजेनिटी यदि चेक गरौँ त सबभन्दा पहिला यो अक्षरहरू जुन छन् त्यसलाई बुझ्न पर्यो। प्रेसर, पी मीन्स प्रेसर, एफ भनेको फोर्स, ए मीन्स एरिया। अब हामी के गर्छौं भने जस्तै यसमा हामी पहिला एलएचएस निकाल्छौं। होमोजेनिटीमा यही हुन्छ कि एलएचएस मा आएको युनिट र आरएचएस मा आएको युनिट यदि सेम छ भने त्यो इक्वेसन होमोजेनियस छ। यदि एलएचएस मा आएको युनिट र आरएचएस मा आएको युनिट इक्वल आएन, बराबर आएन, त त्यसलाई हामी नन होमोजेनियस इक्वेसन भन्छौं अथवा इनकरेक्ट इक्वेसन भन्छौं। तो हाम्रो यहाँ एलएचएस मा छ पी, पी भनेको प्रेसर। अब प्रेसर निकाल्ने फर्मुला हामीले अझै पनि थाहा छ, जस्तै एसडीजी। अब यो एच भनेको हाइट हो, हाइट को SI युनिट मिटर, अनि यो डी डेन्सिटी हो, डेन्सिटी भनेको केजी बाई मिटर क्यूब, अनि इन्टु त्यसपछि यो जी मीन्स एक्सेलरेशन ड्यू टु ग्रेभिटी यानी कि मिटर अपन सेकेन्ड स्क्वायर यो भयो। अब यसलाई हामी मिलाएर हैन एकछिन साल वगैरह मिलाएर लेखौं भने यो हाम्रो भइहाल्यो मिटर इन्टु मिटर मिटर स्क्वायर यानी कि केजी यहाँ छ केजी अनि मिटर स्क्वायर, अनि यो हाम्रो भइसक्यो होल डिवाइड मीटर क्यूब इन्टु एस स्क्वायर। अब यहाँ मीटर स्क्वायर यहाँ मीटर क्यूब यानी कि यहाँ दुईटा मीटर यहाँ तीनटा मीटर, तो दुईटा मीटर यो यहाँ कट्छ हैन, अनि त्यसपछि यहाँ एउटा बच्छ यानी कि यहाँ हामी दुईटा माइनस गर्छौं तो यहाँ एउटा बच्छ यानी कि केजी बाई मीटर सेकेन्ड स्क्वायर। यो हाम्रो एलएचएस यानी कि पी को फंडामेंटल युनिट्सहरु यति आइसके। प्रेसरमा रहेको फंडामेंटल युनिट्सहरु केजी मिटर एन्ड सेकेन्ड। अब यो हाम्रो आइसक्यो हैन एलएचएस मा। अब त्यसपछि आरएचएस, आरएचएस मा छ एफ अपान ए। अब एफ अपान ए भनेको एफ हामी कसरी क्याल्कुलेट गर्छौं, जस्तै एफ इक्वल टु एम में हामीलाई थाहा छ लोअर क्लास को यो फर्मुला हो। त्यसपछि यहाँ ए मीन्स एरिया हैन, यसलाई अहिले त्यही राखौं। अब यिनी सबैको एकाइ राखौं तो एफ इक्वल टु एम में यानी कि मास इन्टु एक्सेलरेशन, तो मास भनेको केजी इन्टु एक्सेलरेशन मीन्स युनिट मिटर पर सेकेन्ड स्क्वायर, अनि त्यसपछि एरिया को मिटर स्क्वायर। अब हामी के गर्न सक्छौं, यो यसको तल केही डिवाइड छैन भने 1 छ, अनि यो 1 एकदम टपमा जान्छ मल्टिपल हुन्छ, अनि यो मिटर स्क्वायर एस स्क्वायर को साथमा गुणा हुन्छ। हामी यहाँ के गर्न सक्छौं, यो हामी मिटर स्क्वायरलाई एस स्क्वायर साथमा गुणा राख्छौं, त्यो मिटर डिवाइड यस्तो नगरौं डिवाइड मीटर स्क्वायर इन्टु सेकेन्ड स्क्वायर। अब यो मिटर अब यहाँ कट्छ हैन, त्यसपछि यहाँ बच्यो केजी डिवाइड मीटर सेकेन्ड स्क्वायर। अब हामी तुलना कम्पेरिजन गरौं, एलएचएस मा आएको आरएचएस मा आएको दुईटै हाम्रो युनिटहरु सेम देखिराछन्, यानी कि हामी यहाँ भन्न सक्छौं युनिट इन एलएचएस एन्ड युनिट इन आरएचएस इज इक्वल, यानी कि देयरफोर LHS equal to RHS, hence it is homogeneous equation। यो होमोजेनियस इक्वेसन हो भनेर यहाँबाट प्रमाणित भयो, अथवा हामी हेरेर पनि पत्ता लगाइसक्यौं कि यो इक्वेसन एकदमै ठीक छ, यो होमोजेनियस छ, किनभने LHS र RHS मा आएको युनिटहरु सेम छन्, इक्वल छन्। त्यसपछि हामी अर्को
है ना। अब अर्को पनि हामी यहाँ गर्न सक्छौं। अब हामी प्रिन्सिपल अफ होमोजेनिटी मा अर्को क्वेशनलाई यहाँ त्यसको होमोजेनिटी चेक गर्छौं, त्यसलाई एनालाइसिस गर्छौं। अर्को क्वेशन हाम्रो के हुन सक्छ भने जस्तै s इक्वल टु ut प्लस 1/2 a स्क्वायर t। अब यस्तो पनि कहिलेकाहीँ मिस्टेक फर्मुला पनि दिन्छ हैन, र त्यसलाई पनि होमोजेनिटी चेक गर्न भन्छ। अब यसमा रहेका सबै अक्षरहरूको मतलब हामीले बुझ्न पर्यो, तिनीहरूको एकाइ पनि बुझ्न पर्यो। पहिला s भनेको डिस्टेन्स हो, डिस्टेन्सको युनिट मिटर हो। u भनेको इनिशियल भेलोसिटी मिटर पर सेकेन्ड टाइम सेकेन्ड हैन। 1/2 कान्स्टेन्ट नम्बर, यो प्लस माइनस रहिरहन्छ। त्यसपछि a भनेको एक्सिलरेसन, यहाँ स्क्वायर छ, अनि t मिन्स टाइम। अब यसको लागि हामी के गरौँ भने यहाँ पनि LHS मा हाम्रो s यानी कि डिस्टेन्सको युनिट मिटर। त्यसपछि यहाँ आयो RHS मा छ ut प्लस 1/2 a स्क्वायर t। अब यसलाई हामी के गरौँ, यिनीहरूको युनिट राखौँ, फन्डामेन्टलमा ल्याउन पर्यो। तो मिटर अपॉन सेकेन्ड u को भयो, साथमा मल्टिपल t यानी कि s प्लस 1/2 अनि यहाँ हाम्रो a स्क्वायर यानी कि मिटर अपॉन सेकेन्ड स्क्वायर को होल स्क्वायर इन्टु t भनेको सेकेन्ड। ठीक छ, यो क्यान्सल भयो। त्यसपछि अब यहाँ बच्यो मिटर प्लस 1/2 अनि यसलाई सल्भ गर्दा हामी लेख्न सक्छौं यो भइहाल्छ हाम्रो मिटर स्क्वायर अनि यो भइहाल्छ 2 दुना 4 यानी कि यो हाम्रो भइहाल्छ यसको पावर 4 र यहाँ एउटा s हुन्छ। तो यो यहाँ तल 4 एउटा s यहाँ छ, तो क्यान्सल हुन्छ एउटा, यानी कि यहाँ बच्यो m स्क्वायर बाई हैन अब s4 इन्टु s। तो यो हाम्रो आयो m प्लस 1/2 अनि m स्क्वायर अपॉन s क्यूब। अब एकछिन यहाँ हेरौं, यहाँ m स्क्वायर अपॉन s क्यूब यो युनिट र यो युनिटमा डिफरेन्ट छ, यानी कि सेम छैनन्, र यो युनिट यिनीहरूको साथमा सेम छैन, यानी कि यसको साथमा त सेम छ तर यसको साथमा सेम छैन, यो दुईटा एक साथमा छन्। तो यानी कि LHS र RHS हाम्रो इक्वल भएन, यानी कि जुन युनिट LHS मा छ त्यो युनिट RHS मा छैन। अब यो आधालाई लिएर हामी अब भेरिफाई गर्न सक्दैनौं, होमोजेनिटी चेक गर्न सक्दैनौं। तो यसलाई के भन्न पर्यो भने therefore LHS is not equal to RHS, hence it is non homogeneous equation। त्यही भएर यो इक्वेसन के भयो, नन होमोजेनियस। नन होमोजेनियस किन भयो इक्वेसन, बिकज units on the left hand side and units on the right hand sides are not same, not equal. So this equation become non homogeneous, invalid or incorrect पनि